विदधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै श्रीमद् भगवत गीता अन्तर्गत तृतीय अध्यायको आजको विषयलाई प्रस्तुत गरिन्छ। योभन्दा पहिला विद्वान युक्त यो वाक्यद्वारा विद्वानले आत्मामा देह इन्द्रिय र तिनीहरूका अभावको दर्शन गर्दछ। माने विद्वानले आत्मामा कुनै प्रकारको कर्म देख्दैन। देह पनि त्यसमा अध्यक्ष छ, देह पनि परिकल्पित छ, देहको पनि अस्तित्व छैन, इन्द्रिय र तिनीहरूका कर्मको पनि अभाव छ आत्मामा। त्यस कारणले गर्दाखेरि विद्वान व्यक्तिलाई यो अनुभव हुन्छ कि आत्मामा कुनै प्रकारको कर्म, कुनै प्रकारको कर्मका साथ सम्बन्ध पनि हुँदैन। यस्ता प्रकारले बताइयो र यसै विषयलाई स्पष्ट गर्नको लागि भगवान अगाडि बताउनुहुन्छ। तत्त्ववित्तु महाबाहो गुणकर्म विभागयोः गुणागुणेषु वर्तन्त इति मत्वा न सज्जते। अर्थात् हे महाबाहु, गुण र कर्महरूको विभागका स्वरूपलाई जान्ने विद्वान व्यक्ति गुण अर्थात् चक्षुवादी इन्द्रियहरू जो छन् गुणेषु माने रूपादि विषयहरूमा अनुवृत्त हुन्छन्। यस्तो प्रकारले जानेर तिनीहरूप्रति आसक्त हुँदैन। यस्तो प्रकारले यहाँ भावार्थ बताइयो। यसलाई व्याख्याद्वारा बुझिन्छ। गुण र कर्म दुवैका विभागलाई अर्थात् चक्षु आदि, वाक आदि, बुद्धि र मन यी गुणहरू हुन्। अब यहाँ गुण शब्दको अर्थ बुझ्नु पर्दछ। गुण भन्नाले सत्वरजतम गुण पनि बुझिन्छ, प्रकृतिका गुण। तर यहाँ प्रस्तुत सन्दर्भमा यिनीहरूलाई पनि गुण शब्दले भगवानले बताउनु भएको छ। यहाँनिर प्रयुक्त गुण शब्दको अर्थ हो चक्षु आदि इन्द्रिय, चक्षु आदि ज्ञानेन्द्रिय, वाक आदि कर्मेन्द्रिय, बुद्धि र मन, यी जति पनि ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरू छन् यिनीहरू सबै गुण हुन्। ज्ञानेन्द्रिय र कर्मेन्द्रियलाई पनि यहाँ गुण शब्दले बताइएको छ। ती जति पनि इन्द्रियहरू छन्, गुणहरू छन्, ती चक्षु स्रोत र आदिको दर्शन श्रवण आदि क्रियाहरू हुन्छन्। श्रोतेन्द्रियले सुन्दछ, घ्राणेन्द्रियले सुँग्दछ, रसेन्द्रियले रस लिँदछ, त्यसै प्रकारले त्वगेन्द्रियले स्पर्श गर्दछ, चक्षु इन्द्रियले देख्दछ। यी जति पनि यिनीहरूका क्रियाहरू छन् तथा त्यस्तै प्रकारले वाक पानी आदिको पनि क्रियाहरू छन्। वाक भनेको वाकले बोल्दछ, पानी भनेको हातले लेनदेन गर्दछ, पाउले अब गमनागमन गर्दछन्। यस्तै प्रकारले बुद्धिको निश्चय गर्ने कार्य छ, त्यस्तै प्रकारले अहङ्कार गर्दछ र मनले सङ्कल्प विकल्प इत्यादि क्रियाहरू गर्दछ। यी जति पनि छन् यी सबै इन्द्रियहरूद्वारा सम्पादन हुने क्रियाहरू। 5 ज्ञानेन्द्रियका आफ्ना आफ्ना क्रियाहरू छन्, 5 कर्मेन्द्रियका आफ्ना आफ्ना क्रिया छन्। त्यस्तै प्रकारले मनको सङ्कल्प विकल्प गर्ने आफ्नो क्रिया छ। बुद्धिको पनि निश्चयात्मिक वृत्तियुक्त भएर तदनुरूप क्रियायुक्त हुँदछ। तर आत्मा त कुटस्थ छ। यी जति पनि क्रियाकलापहरू हुँदैछन् 5 ज्ञानेन्द्रिय, कर्मेन्द्रिय तथा मन र बुद्धिद्वारा सम्पादन हुँदैछन्। तर आत्मा यी सबैको साक्षी मात्रै हो, कुटस्थ छ आत्मा, असङ्ग छ। चैतन्य रूपले अवस्था मात्र छ आत्मा, चैतन्य रूपले विराजमान छ बास चैतन्य, चैतन्य रूपले छ आत्मा। त्यसमा कुनै क्रिया पनि छैन, कुनै कर्म पनि छैन। यस प्रकार गुण विभाग र कर्मका विभागलाई जान्नु पर्दछ। यी दुवै गुण र कर्मको विभागलाई र आत्माका तत्त्वलाई ठिक ठिक प्रकारले जसले जान्दछ, अर्थात् जो ज्ञानी व्यक्तिले यो गुण र कर्मको विभागलाई तथा आत्मा तत्त्वलाई यथार्थ रूपले जान्दछ उसलाई तत्त्वविद मानिन्छ, माने तत्त्वज्ञानी मानिन्छ। जसले यो सबै विषयलाई जान्दछ उसलाई तत्त्वज्ञानी मानिन्छ। यहाँ तु शब्दको प्रयोग गरिएको छ। त्यो तु शब्दद्वारा अविद्वानको व्यावृत्ति गरेको छ, माने अविद्वान अर्थात् अज्ञानीको व्यावर्तन गरेको छ, त्यसलाई हटाइदिएको छ। त्यसलाई निराकरण गरेर
विद्वानको विवेचना गरेको छ। विद्वान कसलाई मान्यो त भन्दा जसले गुण विभाग र कर्म विभागलाई जान्दछन्, यथार्थ रूपले जान्दछन् र आत्मतत्त्वलाई पनि कुटस्थ चैतन्य स्वरूपले अनुभव गर्दछन्। कर्महरूमा चक्षु आदि गुण नै रूप आदि गुणहरूमा रहन्छन्, अर्थात् प्रवृत्त हुन्छन्। जस्ता प्रकारले चक्षु इन्द्रिय रूपी गुण देख्नु रूप क्रिया जस्तो दर्शन रूप दर्शन गर्दछ, चक्षु इन्द्रियले रूपको दर्शन गर्दछ। त्यो रूप जस्तो गुणमा चक्षु इन्द्रिय प्रवृत्त हुँदछ। त्यसै प्रकारले श्रोत्रेन्द्रिय जो गुण छ, श्रोत्रेन्द्रिय रूप जो गुण त्यो शब्द श्रवण गुण प्रति प्रवृत्त हुँदछ। शब्द श्रवण रूप गुण प्रति श्रोत्रेन्द्रिय रूप गुण प्रवृत्त हुँदछ। त्यसै प्रकारले परस्वरूप गुण प्रति त्वगेन्द्रिय गुण प्रवृत्त हुँदछ। त्यसै प्रकारले घ्राणेन्द्रिय गुण गन्ध ग्रहण प्रति माने गन्ध ग्रहण प्रति गन्ध रूप गुण प्रति प्रवृत्त हुँदछ। त्यसै गरी रसेन्द्रिय गुण जो छ त्यो रस ग्रहण रस गुण प्रति प्रवृत्त हुँदछ। यस्तै प्रकारले सबै इन्द्रिय रूप जो गुणहरू छन् उनीहरूका आफ्ना आफ्ना विषय रूप गुण प्रति प्रवृत्त हुँदछन् यिनीहरू। त्यसै गरी वाणी बोल्न प्रति प्रवृत्त हुँदछ। वाणी जो गुण छ वाक्येन्द्रिय गुण भयो, उसको विषय के छ भनेको बोल्नु, त्यो बोल्नु पनि गुण हो, उसको गुण हो, त्यसमा प्रवृत्त हुँदछ। पाउ गमन आगमन गुण प्रति प्रवृत्त हुँदछन्। त्यस्तै प्रकारले हात पनि गुण हुन्, इन्द्रिय हस्तेन्द्रिय यी पनि लेनदेन आदान प्रदान प्रति प्रवृत्त हुँदछन्, कुनै कर्म प्रति प्रवृत्त हुँदछन्। यस्ता प्रकारले बुद्धि पनि उसको निश्चय गर्नु अर्थात् अहङ्कार गर्नुप्रति त्यो उसको गुण हो। बुद्धि पनि गुण हो, त्यहाँ उसको विषय के छ निश्चय गर्नु, अहङ्कार गर्नु, अभिमान गर्नु। वृत्ति भेदले चारवटा हुन्छन्, मन बुद्धि चित्त अहङ्कार, तिनीहरूका आफ्ना आफ्ना विषय छन्। ती विषय र गुणप्रति ती गुणहरू प्रवृत्त हुँदछन्। यसै प्रकारले त्यो बुद्धि जब अभिमान गरेर तिनीहरूप्रति प्रवृत्त हुँदछ त्यति बेला म सुन्दछु, म देख्दछु, म बोल्दछु, म गर्दछु, म जान्छु, यस्तो प्रकारको त्यहाँनिर अभिमान हुने गर्दछ। यस्तो व्यवहार सम्पादन हुन्छ। कुटस्थ असङ्ग चैतन्य स्वरूपले चुपचाप स्वरूपमा रहने विद्वानलाई यो अभिमान हुँदैन, ऊ त्यसमा आसक्त हुँदैन। तत्त्वज्ञानी व्यक्ति जो विद्वान छ, मौन छ, भित्रबाट मौन भएको छ, उसलाई कुनै कर्मप्रति आसक्ति भाव रहँदैन। माने ऊ कहीँ आसक्त हुँदैन, उसले अभिमान गर्दैन, यो म मेरो यस्तो प्रकारको व्यवहार उसले गर्दैन। किनभनेदेखि ऊ तत्त्वविद छ, गुण र कर्मका विभागलाई पनि जान्दछ र आफ्नो स्वरूपलाई पनि जान्दछ। स्वरूप कस्तो छ भन्दा सच्चित आनन्द स्वरूप कुटस्थ असङ्ग चैतन्य स्वरूप छ। त्यस कारणले गर्दा आफ्नो स्वरूपै त्यस्तो भएपछि स्वरूपस्थित जो मुक्त व्यक्ति छ उसले कुनै प्रकारको अभिमान पनि गर्दैन, कुनै विषयमा आसक्त पनि हुँदैन। यस्तो प्रकारले उसले म मेरो यस्ता प्रकारको अभिमानजनित व्यवहार पनि गर्दैन। यस्ता प्रकारले यो श्लोकको प्रतिपादन गरियो। अब अगाडि यहाँनिर बताइन्छ प्रकारले देह इन्द्रिय आदिद्वारा गरिने कर्महरूमा आफ्नो अकर्तृत्व दृष्टिले सम्पन्न विद्वानले अर्थात् जो विद्वानलाई यो कुरो अनुभव छ सबै इन्द्रियहरू माने इन्द्रियरूप गुणहरू नै विषयरूप गुणहरूमा प्रवृत्त हुँदछन्। म स्वयं शुद्ध चैतन्य स्वरूप असङ्ग कुटस्थ चैतन्य स्वरूप हुँ, ब्रह्मस्वरूप हुँ भनेर यस्तो प्रकारले सबै प्रकारका अकर्तृत्व भावले सम्पन्न माने कर्तृत्व भावको अभिमान नष्ट भएका, कर्तृत्व अभिमान नष्ट भएका कृतकृत्य तत्त्वज्ञान सम्पन्न अकर्तृत्व भावयुक्त भएर रहेका विद्वानले अन्य अज्ञानी व्यक्तिहरूलाई भुलेर पनि विचलित नगर्नु। अन्य त अभिमान राखेर कर्म गर्दछन्, अहङ्कारपूर्वक कर्म गर्दछन्, उनीहरूलाई विचलित नगर्नु। यो अर्थलाई फेरि दृढ गर्दै
भगवान बताउनुहुन्छ प्रकृतिर्गुणसम्मूढा सज्जन्ते गुणकर्मसु तान कृष्ण विदु मन्दान कृष्ण भिन्न विचालयेत्। अर्थात मायाका कर्महरूमा अभिनिवेश राख्ने अर्थात मायाद्वारा सम्पादित कर्महरूमा अहंकार गर्ने अभिनिवेश राख्ने पामरजन माने मूर्ख अज्ञानी जनहरू इन्द्रियहरूद्वारा गरिएका कार्यहरूमा आसक्ति राख्ने गर्दछन् माने आसक्त हुने गर्दछन्। उनीहरू जो अज्ञानी व्यक्ति छन् जसलाई तत्त्वज्ञान छैन, प्रकृति पुरुष आत्मा परमात्माका सम्बन्धमा कुनै प्रकारको ज्ञान छैन, उनीहरूले इन्द्रियहरूद्वारा गरिने जति पनि कार्यहरू छन् ती कार्यहरूप्रति आसक्तिको भाव राख्दछन् माने आसक्त हुँदछन् र अभिमान गर्दछन्। त्यस्ता प्रकारका अज्ञानी व्यक्तिहरूलाई त्यो मन्द अतत्त्वज्ञ व्यक्तिहरूलाई माने मन्द बुद्धि भएका अल्पज्ञ अतत्त्वज्ञ माने तत्त्वज्ञान नभएका अज्ञानी व्यक्तिहरूलाई पूर्ण ज्ञान भएका तत्त्वज्ञानी व्यक्तिले विचलित नगर्नु। जसलाई पूर्ण ज्ञान छ, गुण विभाग कर्म विभाग आत्मा परमात्मा इत्यादिका सम्बन्धमा पूर्ण ज्ञान छ, उसले इन्द्रियहरूद्वारा गरिने कर्महरूप्रति आसक्त राख्ने अज्ञानी व्यक्ति अतत्त्वज्ञ व्यक्तिहरूलाई विचलित नगर्नु। यस्तो प्रकारले बताइयो। अब यसलाई व्याख्याद्वारा यहाँ बुझिन्छ। ज्ञान नभएका कर्मप्रति आसक्ति भाव रहेका कर्मफलप्रति पनि आसक्त रहने अज्ञानी व्यक्तिहरू तत्त्वज्ञानी व्यक्तिहरूदेखि विलक्षण हुन्छन् माने उनीहरूमा विलक्षणता देखाउनका लागि यहाँ भगवानले बताउनु हुँदैछ। उक्त लक्षणयुक्त प्रकृतिका गुणहरूमा अर्थात देह इन्द्रिय र उनीहरूका विषय आदिमा र देह इन्द्रियद्वारा सम्पादित कार्यहरूमा अभिमान राख्ने तिनीहरूप्रति अहम बुद्धि राख्ने अज्ञानी व्यक्ति अनि यहाँ सम्पूर्ण शब्दको अर्थ प्रयोग गरेको छ। त्यस्ता अज्ञानी व्यक्तिहरू नै श्रोत्र आदि माने श्रोत्र चक्षु त्वक घ्राण र रसेन्द्रिय यी इन्द्रिय त्यस्तै प्रकारले बाणी पाउ हात उपस्थ गुदा इत्यादि जति पनि ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरू छन् यिनीहरूद्वारा गरिने जो कर्महरू छन् माने चक्षु इन्द्रियद्वारा दर्शन गरिन्छ देख्ने रूप कर्म छ, त्यस्तै प्रकारले श्रोत्रेन्द्रियद्वारा श्रवण गरिन्छ माने सुन्न रूप कर्म छ श्रोत्रेन्द्रियको, त्यस्तै प्रकारले घ्राणेन्द्रियको सुँग्नु, रसेन्द्रियको रस ग्रहण गर्नु, त्वगेन्द्रियको स्पर्श गर्ने तथा कर्मेन्द्रियहरूमा पनि बाणीको बोल्ने वचन रूप कर्म छ, हातको आदान प्रदान गरिने रूप कर्म छ, त्यस्तै प्रकारले भोजन गरिने कर्म पनि मुखबाट हुन्छ। यसै गरी पाउले गमन आगमन गर्दछन्, त्यसै गरी उपस्थ इत्यादिद्वारा आनन्दको सेवन गर्दछन् र यसै गरी वायुद्वारा मलादि विसर्जन हुन्छन्। यस्ता प्रकारका जति पनि कर्महरू छन् यिनीहरूका यी सबै प्रकारका कर्महरू यी इन्द्रियहरू आफ्ना आफ्ना विषयका साथमा संलग्न भएका स्थितिमा सम्पादन हुँदछन्। अर्थात् जति बेला जुन इन्द्रिय उसका आफ्ना विषयमा संलग्न हुन्छ त्यति बेला तत् इन्द्रियद्वारा श्रवण माने श्रोत्रेन्द्रियद्वारा श्रवण रूप कर्म, त्यस्तै प्रकारले चक्षु इन्द्रियद्वारा दर्शन, पाउद्वारा गमन आगमन, हातद्वारा आदान प्रदान इत्यादि कर्महरू सम्पादन हुन्छन्। तर यी सबै कर्महरू इन्द्रियद्वारा नै सम्पादन हुन्छन्। अथवा यी इन्द्रियद्वारा सम्पादन हुने कर्महरूप्रति अज्ञानी व्यक्ति आसक्त हुँदछन्। जो अज्ञानी व्यक्ति छन्, गुण विभाग र कर्म विभागलाई नजान्ने, आत्मतत्त्वलाई पनि नजान्ने अज्ञानी व्यक्तिहरू जो छन् उनीहरू यी इन्द्रियद्वारा सम्पादित कर्महरूप्रति आसक्त हुँदछन् र आफूलाई कर्ता मान्दछन्। मैले श्रवण गरेँ, मैले देखेँ, म गएँ, म आएँ, मैले रस लिएँ, मैले सुँगेँ, मैले सुने, यस्ता प्रकारका कर्महरूप्रति उनीहरूलाई अभिमान हुने गर्दछ र दर्शन श्रवण वचन आदन भोजन आदिमा
म सुन्ने वाला, म देख्ने वाला, म बोल्ने वाला, म दिने वाला, गर्ने वाला, भोग्ने वाला हुँ, यस्तो प्रकारले आसक्त हुँदछन्। यो अज्ञानी व्यक्तिहरू यी सबै विषयमा आसक्त हुँदछन् र अभिनिवेश गर्दछन्। यस्तो प्रकारले अभिमान गर्ने अज्ञानी व्यक्तिहरूलाई अपूर्ण ज्ञानी माने पूर्ण ज्ञान छैन उसलाई, त्यस्ता अल्पज्ञ व्यक्तिलाई ब्रह्म तत्त्वलाई नजान्ने, स्वरूपलाई पनि नजान्ने, प्रकृति र गुणहरूका विभागलाई पनि नजान्ने ती अज्ञानीहरूलाई कृष्णविद माने सम्पूर्ण रूपले ज्ञानी व्यक्तिले विचलित नगर्नु। सम्पूर्ण रूपले जो ज्ञानी छ, जसलाई प्रकृति, पुरुष, आत्मा, परमात्मा इत्यादि सबैका विषयमा पूर्णतया ज्ञान छ, अनुभव छ भने त्यस्ता तत्त्वज्ञानी व्यक्तिले उक्त अज्ञानी व्यक्तिलाई माने आफूप्रति कर्तृत्व भोक्तृत्व सम्पन्न भएर कर्मप्रति आसक्त व्यक्तिलाई कहिले पनि कुनै कर्मबाट विचलित नगर्नु। माने कामनाद्वारा कर्म गर्नु हुँदैन, यस्तो प्रकारले उसलाई विचलित गर्नु हुँदैन। उसले जो कर्म गर्दैछ उसलाई गर्न दिनु पर्दछ। यसै प्रकारले अथवा कर्मफल असत हो या कर्ता आदि मिथ्या हो, तिमी ब्रह्मस्वरूप हौ, तिम्रो केही पनि कर्तव्य छैन, यस्ता प्रकारले विचलित गर्नु हुँदैन। नत्र भने उसले त गर्दै गरेको कर्म पनि परित्याग गर्दछ, तत्त्वज्ञान पनि पाउँदैन, कारण अन्तिममा गएर छिन्न भिन्न हुन्छ, विचलित हुन्छ। त्यसै कारणले गर्दा कुनै पनि तत्त्वज्ञ विद्वान व्यक्तिले कुनै कर्मासक्त अज्ञानी व्यक्तिलाई विचलित नगर्नु, उसलाई व्यवधान नगर्नु। अपितु उसले जो गर्दैछ गर्न दिनु। उसलाई यो कर्म असत हो, कामना शून्य हुनु पर्दछ, संसार असत हो, मिथ्या, यस्तो प्रकारको उपदेश र कुनै लाभ हुनेवाला छैन, उसलाई पनि लाभ हुँदैन। त्यस कारणले तिमी नै ब्रह्मस्वरूप हौ, तिम्रो केही कर्तव्य छैन भनेर यस्तो प्रकारको वचन उनीहरूप्रति भन्नु हुँदैन। यस्तो प्रकारले विक्षेप नगर्नु, तर कर्मको स्तुति गरेर उनीहरूलाई कर्ममा नै प्रवृत्त गर्नु। कर्मको स्तुति गरेपछि उनीहरू कर्ममा नै प्रवृत्त हुन्छन्। कर्म निरन्तर प्रवृत्त भइरह्यो भनेदेखि उनीहरूलाई कुनै प्रकारको प्रत्यवाय दोष पनि लाग्दैन। उनीहरूको अन्तःकरण पनि कालान्तरमा शुद्ध हुन्छ र कुनै जन्ममा गएर उनीहरू पनि मोक्षाधिकारी हुन सक्दछन्। तर उनीहरूले कर्मको आरम्भ गर्दैमा त्यसमा व्यवधान उत्पन्न गरियो, उनीहरूलाई विचलित गराइयो भनेदेखि उनीहरू हमेसाको लागि विचलितै भइरहन्छन्। त्यसै कारणले गर्दाखेरि व्यक्तिले योग्यता, उसको अनुभव, ज्ञान विचार गरेर व्यक्तिलाई मार्गदर्शन गर्नुपर्दछ। कसको चाहिँ कुन मार्गको अधिकारी छ को, यो विचार गर्नुपर्दछ। कुन व्यक्ति कुन मार्गको अधिकारी छ, ज्ञान मार्ग, भक्ति मार्ग, कर्म मार्ग, यी मध्ये कुन मार्गको अधिकारी को छ, त्यो विचार गरेर ती व्यक्तिहरूलाई तत्तत् मार्गको उपदेश दिनुपर्दछ, ती मार्ग प्रशस्त गरिदिनु पर्दछ। यस्तो प्रकारले यहाँ आजको विषय बताइयो। आजलाई यति नै। हरिओम तत्सत्।